नीरज छेत्री को परिचय के हो। पिता टीका बहादुर छेत्री र ममतामयी आमा गंगा माया छेत्री का सुयोग्य संतान हुन शहीद नीरज छेत्री। पिता टीका बहादुर छेत्री को राम्रो जीवन चल्दै थियो। खेती गर्ने, आफ्नो परिवारलाई पालन पोषण गर्ने। उहाँले बिहे गर्नुभयो खनामुख बेराजानबाट। दुवैको राम्रो गृहस्थी यात्रा चल्दै थियो। खेती गर्ने मान्छे, किसान गर्ने, समाजको सेवा गर्दै हिँड्ने, भगवानको भक्ति गर्ने। उहाँको घरमा 4 जना सन्तान भए। जेठा छोरा भए श्रीमान रंजन छेत्री, अर्का छोरा भए नीरज छेत्री र दुईटी छोरी भए जसको नाम रेखा र राखी। सानैदेखि नीरज छेत्री को जीवन में भारत माता को प्रति दृढ़ भाव थियो। एक दिन काउडी पथार प्राथमिक विद्यालयबाट कुदेको कुदै आए नीरज छेत्री। भोक लागेको थियो। आमाले भन्नुभयो छोरा आज चाँडै आउनु भनेर। आउँदै थिए। आउँदै बित्तिकै घर अगाडि मजाले लडे नीरज छेत्री। आमाले फू गरिदिँदा, बाउले टाउको सुमसुम्याइदिँदा नीरज छेत्री को दुख्ने दर्द तो आफै गायब भयो। पिताले भन्नुभयो छोरालाई कि छोरा बडा मजाले कुद्दो रहेछस् त। कति देरीमा त स्कुलबाट घर आइपुगिस्। नीरज छेत्रीले भने पिता म एकैछिनमा स्कुलबाट घर आइपुगे। आज भोक लागेको थियो। आमाले बनाएको भोजन पाउने इच्छा थियो र म स्कुल छुट्टी हुने बित्तिकै कुदेको कुदै आमाको छेउमा आइपुगे। तर के गर्नु, भात खानु भन्दा अगाडि मजाले लडे। ऊ लडे तर उनले एउटा मनमा प्रतिज्ञा ठाने कि म कुद्न त मजाले जान्दो रहेछु। पिताले भन्नुभयो छोरा तेरो जीवनको उद्देश्य के हो? त्यति बेला नीरज छेत्रीले भने कि मेरो जीवनको एउटै उद्देश्य छ, म भारत माताको सेवा गर्न चाहन्छु। म भारत माताको सेवा गर्न चाहन्छु। 24 फरवरी 1991 मा जन्मेका हुन् नीरज छेत्री। देशको प्रति अटूट भाव उहाँको, असम जननी को प्रति अटूट श्रद्धा उनीको। वहां 10 सितंबर 2014 को दिन एसएसबी 35 बटालियन में भर्ती हुनुभयो। वहां को जीवन बड़ा राम्रो चलिरहेको थियो। एक दिन वहां छत्तीसगढ़बाट आफ्नो घर आइपुग्नु भयो। घरमा आमाले भन्नुभयो छोरा अलिक दिन बसेर तिमी जाऊ। तर नीरज छेत्रीलाई बार बार एसएसबी बाट फोन आयो कि तिमी चाँडै भन्दा चाँडै ड्युटी तिमीले जोइन गर्नु पर्दछ। यहाँ आमा भन्दै हुनुहुन्थ्यो कि छोरा 1-2 दिन पछाडि जानु। तर शहीद नीरज छेत्रीलाई बार बार फोन आयो कि तिमी छिटै आउनु पर्दछ। 2 जून 2019 तारिख वहां को टीमलाई यो थाहा भयो कि वहां झारखंड को डुमकामामा स्थित हुनुहुन्थ्यो। थाहा भयो कि एन्टी नक्सलहरू प्रवेश गरे भनेर। वहाँका टीम बिहानै 3 बजी त्यो नक्सलीलाई रोक्न भनी वहाँ जानुभयो। जाँदाखेरि दुबईमा भिडन भयो।
हमरा वीर शहीद नीरज छेत्रीले 5 जना दुष्टलाई मारिदिनु भयो। र 5 जनालाई मारेर एउटा गोली उहाँको छातीमा लाग्यो। उहाँको मुखबाट गोली लाग्ने बित्तिकै एउटै शब्द निक्ल्यो, भारत माता की जय, भारत माता की जय, भारत माता की जय। एकछिन श्वास चल्दै थियो। श्वास चल्दा चल्दै उहाँले 2 जना आमालाई याद गर्नुभयो। एउटी आमा भारत आमा र एउटी आमा काउडी पथारमा बसेर मलाई रुँगिरहेकी छे। दुईटी आमा, एउटा भारत आमा र एउटा आफ्नै काउडी पथारमा बसेकी मेरी गंगा आमा। एसएसबी का जवानहरूलाई थाहा भयो वहाँ अरू पनि थिए, तर हाम्रा वीर गोर्खा सन्तानले जुन 5वटा गोली चराएर ती दुष्ट आतताईहरूलाई जसरी मारे, त्यसको लागि हाम्रो गोर्खा समाज सदैव नीरज छेत्रीको चरणमा झुक्दछ, सदैव नीरज छेत्रीको चरणमा झुक्दछ। एसएसबीबाट हेलिकप्टरबाट हाम्रो यहाँ काउडी पथारमा लाया गयो। वहाँको दिव्य पार्थिव शरीर आमाले भन्नुभएको त्यो छोरा बुहारी ल्याउनु पर्छ भनेर, तर आज छोरा आउँदछन् तिरंगालाई आफ्नो जिउमा धारण गरेर। काउडी पथारमा जब वहाँ शहीद नीरज छेत्रीको शरीर आइपुग्यो, सम्पूर्ण आसामको आँखामा आँसु थियो। एक दिन गरेर हुर्काएकी ती आमा गंगा मायाले आफ्नै छोरालाई कसरी हेर्ने, देशको सेवा गर्छ भनेर पठाएको छोरो त देशको लागि गोली खाएर घरमा आयो, देशको लागि गोली खाएर घरमा आयो। आमाले मुख हेर्न सक्नु भएन। कतिपय कुराहरू थिए नीरज छेत्रीज्यूका, उहाँले त्यही भित्र पार्थिव शरीरबाट आफ्नी आमालाई भन्नुहुन्छ, शहादत का सेहरा बांधे मृत्यु से विवाह रचाता हूं, शहादत का सेहरा बांधे मृत्यु से विवाह रचाता हूं, जन्मभूमि की रक्षा के लिए अपना भेंट चढ़ाता हूं। मां मैं गोरखा पुत्र बनकर आया इस दुनिया में, अब भारत माँ का बेटा बनकर इस दुनिया से जाता हूं, इस दुनिया से जाता हूं। मां देख तिरंगा मेरे तन पर कितना सुंदर खिलता है, ऐसा कफन तो मेरी माँ बस किस्मत वालों को मिलता है, किस्मत वालों को मिलता है। देकर समर्पण मातृभूमि को, देकर समर्पण मातृभूमि को गर्व से मैं इठलाता हूं। मां मैं गोरखा पुत्र बनकर आया इस दुनिया में, अब भारत मां का बेटा बनकर इस दुनिया से जाता हूं, इस दुनिया से जाता हूं। गांव का मान्छे सबै थिए। मां अकेले मैंने 10-10 को धूल चटाई है, म त्यसै आएको होइन, मैले पनि मारे। अकेले मैंने 10-10 को धूल चटाई है,
मैंने पीठ नहीं दिखाई, गोली छाती पर खाई है। गिरने से पहले शत्रुओं को तारे दिन में दिखलाता हूं। गोरखा पुत्र बनकर आया मेरी मां, अब भारत मां का बेटा बनकर इस दुनिया से जाता हूं। भारत मां का बेटा बनकर इस दुनिया से जाता हूं। मेरी शहादत को मां तुम मत आंसुओं से धो देना। मेरी शहादत को मां तुम मत आंसुओं से धो देना। देकर सांसें इस मिट्टी को इसका कर्ज चुकाता हूं। गोरखा पुत्र बनकर आया इस दुनिया में, अब भारत मां का बेटा बनकर इस दुनिया से जाता हूं। इस दुनिया से जाता हूं। नीरज छेत्री जी बार बार भित्री वाटा भन्नुहुन्छ कि आमा को लागि सोचेको थिए तीर्थ यात्रा गराउँछु भनी। आमा को लागि सोचेको थिए मैले वृन्दावन लान्छु भनी। आमा को लागि सोचेको थिए मैले हरिद्वार लान्छु भनी। जब वहां कहीं लान सक्नु भएन, आलाई भन्नुहुन्छ मां ऋण हूं तेरा, मां ऋणी हूं तेरा, ऋण चुका न पाया। तेरे कदमों में खुशियों की माला सजा न पाया। पर भारत मां के चरणों में अपनी देह बिछाता हूं। मैं गोरखा पुत्र बनकर आया इस दुनिया में। भारत मां का बेटा बनकर इस दुनिया से जाता हूं। भारत मां का बेटा बनकर इस दुनिया से जाता हूं। प्यारे सज्जनों, वाकई में नीरज छेत्री ज्यू को जीवनले हामीलाई धेरै सिकाउँदछ। समाजमा यो देशको लागि हाम्रो पनि खून यहाँ बगेको छ। आज अरूलाई भन्न सजिलो छ तहते की करिली भनेर, तर हामीलाई थाहा छ हाम्रा छोराहरूको कति खून बगेको छ यहाँ, कति खून बगेको छ यहाँ। त्यसै कारणले हे भारतमा तपाईको चरणमा साष्टांग प्रणिपात छ, साष्टांग प्रणिपात छ। सबैले एक बार आँखा बन्द गरेर श्री नीरज छेत्री ज्यूलाई स्मरण गरौं र उहाँलाई भनौं कि हे नीरज छेत्री ज्यू, तपाईको नाममा भागवत हामी सुन्दैछौं। यहाँको पोजिटिभ एनर्जी, यहाँको वाइब्रेसन तपाईले पाउने र तपाई भगवानको चरणमा विलीन हुने। बोली नारायण भगवान की। शहीद वीर नीरज छेत्री अमर रहे, अमर रहे, अमर रहे। हरे कृष्ण